घर आउँछु यहीको लास्टतिर त्यही भएर अब 2-4 दिनमा आइहाल्ने बाटोघाटो कस्तो छ त्यहाँ पहिरो गएको थियो भन्दैछ त्यहाँ गाउँपालिकानेर पनि पहिरो छ तल झनानातिर पनि पहिरो छ भने रोड भाँसिया छ भने बाटो खराब छ भने योपालि पानी पनि धेरै परेछ नि त यहाँ त त्यही भएर बाटो चाहिँ खराबै छ राम्रो छैन अब कसरी आउने कसरी जाने त्यति टाढा बाटो घर नआउनु यही पाला त्यही त अब कसरी आउने त्योभन्दा नआउनु राम्रो आउनुभन्दा धोका हुन्छ नि त बाटो जम्मै पहिरा हुन्छ जम्मै गाडी रोकेला अनि समस्या धेरै हुन्छ त्यही भएर अब ठिकै छ ए ल राम्ररी बस्नु राम्ररी खानु अझ बिरामी भयो भने उसले अझ यहाँ आएर उपचार गरिदियो यस्तो भयो उस्तो भयो भन्छ फोनमा राम्ररी खानु त्यहाँ टाइममा खानु अझ कहिल्यै अल्छी लगाएर खानै नपकाइदेऊ तपाईँ त ल बाबु गर्मीमा नघुम्नु है गर्मी धेरै छ ल ल ल त ल मेरो घर चाहिँ पहाड चाहिँ बझाङ हो तर अहिले चाहिँ म पढाइको सिलसिलामा धनगढीमा बसिरहेको छु मसँग चाहिँ ड्याडी र भाइ बस्नुहुन्छ यहाँ धनगढीमै अनि मम्मी चाहिँ पहाडमै पढाउनुहुन्छ सो मम्मी पहाडमै हुनुहुन्छ अनि हजुरआमा पनि पहाडमै हुनुहुन्छ म चाहिँ पञ्चोदय स्कुलमा सरकारी स्कुलमा 7 क्लासमा पढाएँ हो अनि त्यहाँ चाहिँ मैले चाइल्ड क्लब हुन्छ भन्ने थाहा पाएपछि मैले चाइल्ड क्लबमा एज अ मेम्बर काम गरेँ 2 वर्ष जति त्यसपछि मैले चाहिँ त्यहाँ चाहिँ वार्ड लेभलको चाइल्ड नेटवर्कमा पनि एज अ प्रेसिडेन्ट काम गर्न पाएँ त्यसपछिको वर्षमा चाहिँ म 9 क्लासमा पढ्दै गर्दा चाहिँ म्युनिसिपल चाइल्ड नेटवर्क पनि हुँदो रहेछ भन्ने कुरा थाहा भएपछि म्युनिसिपल चाइल्ड नेटवर्कमा ट्राई गर्दाखेरि फर्स्ट एटेम्पमा मैले एज अ प्रेसिडेन्ट 2 वर्ष काम गर्न पाएँ मलाई चाहिँ अलि एडभोकेसी टाइपको कुराहरू अनि एडभोकेसी गर्न मनपर्ने हुनाले अथवा ओभरअल भन्नुपर्दा मान्छेसँग इन्ट्रेक्सन गर्न चाहिँ मलाई अलि बेटर लाग्ने भावना छ मैले चाइल्ड म्यारिज जेन्डर बेस्ड भोइलेन्सहरू भयो अनि त्यसपछि यो ड्रग्स एडिक्सन अनि क्लाइमेट चेन्जहरू भयो अनि यस्तै कुराहरूमा चाहिँ अहिलेसम्म चाइल्ड नेटवर्क युथ नेटवर्क बनाउनुको रिजन नै के हो भन्दाखेरि जस्तै कसैले ठुलो मान्छेले कसैलाई केही कुरा भन्दाखेरि उसले बुझ्दैन तर त्यही कुरा उसैको साथीले उसैको एजकोले भन्छ भने चाहिँ त्यो अलि उसलाई मोर इफेक्टिभ लाग्न सक्छ अनि उसले हो है ल साथीले पनि यस्तो भन्यो साथीलाई थाहा रहेछ यो कुरालाई अलि मनन गरौँ भन्ने जस्तो हुन्छ त्यही भएर चाहिँ मलाई लाग्छ युथलाई अथवा चाइल्डलाई नै भन्दा सम्झाउँदाखेरि अनि अलिक बेटर हुन्छ अहिले भर्खरै स्टार्ट गरिरहेको छु क्लाइमेट चेन्जसँग काम गर्न यस्तै क्लाइमेट चेन्ज सम्बन्धी मलाई अपर्च्युनिटी चाहिँ युनिसेफबाटै आएको हो सुरुमा म धनगढीमा हुँदाखेरि चाहिँ हामीले धनगढीमा एउटा क्लाइमेट चेन्ज रिलेटेड प्रोग्राम गरेका थियौँ त्यसपछि चाहिँ हामीले जस्तै अनलाइनमा पनि एउटा प्रोग्राम भयो त्यसपछि म काठमाडौँ गएँ वर्ल्ड चिल्ड्रेन डेको दिन हाम्रो त्यहाँ पनि पेन्टिङको थ्रु अनि ओरिएन्टेसनको थ्रु अनि आफ्नो कुराहरू अनि त्यहाँ राख्न पाइयो अनि त्यहाँबाट पनि धेरै कुरा जान्ने मौका पायो त्यस्तो प्रोग्रामहरूले गर्दाखेरि चाहिँ अझै बढी ज्ञान सिप मिल्ने भावनाले चाहिँ यो कुराहरू आफ्नो साथीहरूलाई सिकाउन सकु भन्ने हिसाबले अनि प्रोग्राम अपर्च्युनिटी आयो भने नि यिनी गरौँ जस्तो हुन्छ आज म चाहिँ आफ्नो स्कुलमा छु अनि आज हामीले चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डेको मौका पारेर चाहिँ हाम्रो स्कुलमा चाहिँ एउटा प्रोग्राम गरिरहेको थियौँ जस्तै त्यो प्लास्टिक वेस्टहरूलाई कसरी युटिलाइज गर्ने अथवा तिनीहरूलाई कसरी रिसाइकल गर्ने भन्ने रिलेटेड प्रोग्रामहरू गरिरहेको छौँ अनि सानो ओरिएन्टेसन पनि गऱ्यौँ अनि केही भिडियोहरू पनि सो गऱ्यौँ जो चाहिँ हाम्रो भित्र विद्यार्थीहरू गरिराख्नु भएको छ म उहाँहरूलाई तपाईँसँग मिलाउँछु भेटाउँछु अनि भेटौँ है यहाँ चाहिँ हाम्रो विद्यार्थीहरू ह्याप्पी इन्भाइरोमेन्ट डे टु यु अल तिमीलाई आजको प्रोग्रामबाट चाहिँ के सिक्यौ अब तिमी घर गएर के कुराहरू इम्प्लिमेन्ट गर्छौ आज सिकेको कुराहरूबाट आजको प्रोग्रामले चाहिँ मोस्टली प्लास्टिक वेस्ट मटेरियलहरूलाई चाहिँ रियुज र रिसाइकल गर्ने कुरालाई इम्फोसाइजमेन्ट दिएको जस्तो मलाई लाग्छ अनि हिजो भर्खरै क्लासरुममा हामीलाई हाम्रो क्लास टिचरले क्लासलाई चाहिँ डेकोरेट गर्नको लागि ग्रुप छुट्याएर तिमीहरू के बनाएर ल्याऊ भन्नुभएको थियो अनि आज हामीले आजको सेसनमा जे कुराहरू सिक्यौँ त्यही कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गरेर धेरै सामानहरू बनाएर क्लासरुम डेकोरेसनको लागि अनि यो प्लास्टिकहरूलाई चाहिँ लङ टर्मको जुन पहिला फर्स्ट टाइम युज गरिसकेपछि लङ टाइमसम्म युज गर्नलाई के गर्ने लगायत अन्य कुराहरूलाई मैले सिकेँ आज जस्तै धनगढीमा हिट वेभ्सको समस्या छ
अनि डुबानको समस्या छ, जस्तै अचानक डुबान आयो भने अनिश्चितकालीन बन्द गर्नुपर्छ विद्यालयहरू, पढाइमा त लस हुन्छ नै। अनि पाहाडको केसेसहरूमा चाहिँ बाढी पहिरोले बाटो बन्द भइदिने, अनि बाढी पहिरोले स्कुलहरू भत्काइदिने, अनि उहाँहरूले पढ्न नपाउने, कतिपय चिल्ड्रेनहरूलाई हेल्थको इस्यु होला, कसैलाई एजुकेसन इस्यु होला, उहाँहरू चाहिँ आफ्नो अधिकारबाट वञ्चित हुने अथवा अनि यस्तो समस्याहरू आउने भावनाले चाहिँ उहाँहरूले चाहिँ यसको बारेमा अलि बढी जान्न पर्ने भएको छ। किनभने भोलि उहाँहरू नै हाम्रो देशको भविष्य हो। अनि उहाँहरूलाई नै यसको बारेमा थाहा भएन, भोलि उहाँले समस्यामा पर्नुभयो, उहाँहरूले अगाडि नै अवेर भएर बस्नुभयो भने चाहिँ उहाँहरूले त्यस्तो सिचुएसनमा आफूले ह्यान्डल गर्न सक्नुहुन्छ। मलाई चाहिँ एडभोकेसी अनि जर्नलिजम, मास कम्युनिकेसन भयो यस्तो कुराहरू मनपर्छ, तर अहिले सोच्नै चाहिँ त्यस्तो केही आएको छैन। अहिले चाहिँ मैले म्यानेजमेन्ट चुज गरिरहेको छु, किन भन्दाखेरि पछि ल पनि पढ्न सकिन्छ भन्ने हिसाबले अहिले चाहिँ म्यानेजमेन्ट लिने सोचिरहेको छु। अनि अब फ्युचरमा के हुन्छ। अहिलेलाई यति नै, हामी फेरि भेटौँला, बाई।